गाइस कुवेतमा आएपछि पनि यसो खान थाल्यो होइन। यो चल्लो फुट्न लाग्यो। यहाँ पनि छ अर्को सपेटोइ होइन डङ्ग लाएर अनि यहाँ उछन् फेरि ग्रेभी सिरेभी चटनी सटनी सबै छ। सब थोक हामीले मिलाएर खान लाग्छौँ। अब भुइँमा बसेर खाऊँ भनेको दाजुले माथि नै खान्छु भन्नुहुन्छ। अलि अप्ठ्यारो मान्नुहुन्छ क्या मलाई चाहिँ बढ्न गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ हामीहरू अब माथि लाग्यो। दुइटै प्याज हालेको छ प्याज र एउटामा मासु है। अब हाम्रो रुम पनि यही हो। कुवेत आएपछि पहिलोचोटि यो बनाउँ खान लाग्यो। यहाँ प्याज स्याज काटेर राखेको थियौँ। त्यो सबै मिक्स गरिदिँदा नि हुन्छ। अनि यता मासु पनि काटेर राखेको थियौँ। अब फेरि यताबाट यो आइसक्यो अर्डर हाम्रो। अब यही 10 काउन्ट कुरो भयो के अरे हामीलाई डेलिभरी गरिदिएको छ है। त्यही भएर चाहिँ यसो मिलाएर हामी चाहिँ यो खाना थाल्यौँ अहिले। यसको अलि पिस राम्रोसँग देखिएन। त्यही भएर यसलाई मैले टाढो हाल्दा पनि हुन्छ हेर्नु यस्तो गरे अब पखाइदिउँ। ल त गाइस हामी अब धस्काउँछौँ। तपाईँहरू हेर्दै गर्नु होला भिडियो लाइक सेयर सब्सक्राइब यताउति जे हुन्छ मिलाएर गर्दै गर्नु के अरे। त्यही भन्न चाहेँ मैले चाहिँ है। फलो पनि गर्नु फेसबुकमा युट्युबतिर पनि सब्सक्राइब गर्नु होला। यही भन्दै म यहाँबाट बिदाबारी लिन चाहेँ। अब खानु पऱ्यो निकै भोक लाग्छ। रातिको अहिले 1 बज्न थाल्यो। लगभग बजिसक्यो के हो त्यस्तै भइरहेछ कार्यक्रम। अब यो चाहिँ हामी हान्दै गर्छौँ। यिनीहरूमा के छ यताउति आइटमहरू पनि छ है। के आइटम छ यस्तै आइटम मिलाएर खानु पऱ्यो बाँडचुँड गरेर है नि त। अब यस्तै त हो नि हामी यस्तै त हो नि हो।